नमस्कार। राष्ट्रियताको फहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम सरकारले ल्याएको बजेटलाई स्वीकार गर्न नसकिने अवस्था रहेको सांसदहरूको भनाई। ल्याएको बजेटले विकास गर्न नसकिने तर्क। सुदूरपश्चिम सरकारले निर्माण गर्ने पञ्चवर्षीय योजनामा शिक्षा सम्बन्धी 50 वटा कार्यक्रम समावेश। शिक्षाका अनेक योजना भए पनि शिक्षा ऐन नबन्दा कार्यान्वयन गर्न सकिएन। सुदूरपश्चिम प्रदेशभित्र निजी र सरकारी स्तरबाट 110 मेगावाट विद्युत उत्पादन। चमेलिया स्याउले अतरिया 132 केबी प्रसारण लाइनको दोस्रो सर्किट सञ्चालनमा आयो। र कैलालीको गोदावरीमा सडक निर्माणका लागि बजेट नपरेको भन्दै स्थानीयहरू विरोधमा। बजेट नछुट्याएको भन्दै सडकमै रोपाई। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सभामा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल जारी छ। बजेटका विषयमा भएको तेस्रो पटक बसेको बैठकमा भाग लिने सांसदहरूले सरकारले ल्याएको बजेटले निराशा छाएको बताएका छन्। शुक्रबार बसेको बैठकमा पनि सत्तापक्षकै सांसदहरूले प्रदेश सरकारले ल्याएको बजेटको विरोध गरिरहेका थिए। विकास गर्ने बजेट नभएकाले कुनै पनि हालतमा बजेट स्वीकार गर्न नसकिने अवस्था रहेको सांसदहरूको भनाइ छ। यो विभेदकारी छ, यो असन्तुलित छ, यसले समग्र बन्न सकिराखेको छैन भन्ने कुरा यत्रो आइसकेपछि त प्रतिपक्षले त बोल्ने कुरा ठिकै छ। प्रतिपक्ष भन्दा त चर्का त सत्तापक्षका सांसदहरू छन् नि त। यो भने के हो भने सांसदहरू मान्यजीहरू किन चर्का हुनुभयो? उहाँहरू तपाईहरुसँग रिसाएर त होइन होला। तपाईहरुसँग हाम्रो दुश्मनी केही छ भनेपछि भन्नुस्, त्यसो पनि छैन। सरकारले गति परिवर्तन गर्न सकिरहेको छैन। यहाँ प्रतिपक्ष दलको कुनै औचित्य नराखी सरकारले बजेट ल्याएको छ, जसले यो दुर्गति र दुर्भाग्यबाहेक कुनै निम्ति आउनेवाला छैन। यसकारण यो सरकार असफल भइसकेको छ। यो असक्षमता, असफलता ताज पहिरिएर यो सरकार सञ्चालन गर्न सक्नुहुन्न। यसको विकल्प आवश्यक छ। हामीले यो भन्दा पहिलेको सरकार जुन थियो, त्यो पहिलोचोटि भएको जो सरकार थियो दोस्रो कार्यकालको, त्यसमा पनि हाम्रा असन्तुष्टिहरू, हाम्रा कुराहरूलाई प्राथमिकतामा नराख्दाखेरि हामीले त्यो सरकारलाई समर्थन गर्न सकेका थिएनौँ। र यथा अवस्थामा र यथास्थितिको बजेट भएको बेलामा हामी पनि यदि संशोधन हुँदैन भने यो सरकारलाई हामी र हाम्रो पार्टीले पनि समर्थन गर्न नसक्ने भन्ने कुरा म चाहिँ बेहोरा जानकारी गराउँदै, गाउँपालिका अध्यक्ष उपाध्यक्ष होटलमा बोलाएर भोज भतेर नगर्नुहोस्, बेफजुल खर्च नगर्नुहोस्। यसले प्रदेशको मूल्य छ निकास, प्रदेशलाई यसले राम्रो सन्देश बाहिर दिँदैन भनेर भनेकै हो। 2080-81 को लागि प्रस्तुत बजेट पेश भएको धेरै दिनसम्म यस सभामा छलफल नहुनुले राम्रो सन्देश गएको छैन। जनताको करबाट तयार हुने बजेटमाथि जनताका प्रतिनिधिहरूले खुलस्त बहस छलफल गर्न पाउनु पर्दछ, तर त्यो हुन नसक्नुले राम्रो सन्देश गएको छैन। कता जाने हो, कुन बाटोमा जाने हो, संघीयता बोलियो बनाउनतिर जाने हो या होइन, प्रश्न चिन्ह खडा भएको छ। यतातिर मैले कुनै पनि मानिएको छैन। हामी सुरुमा सुन्थ्यौँ हाम्रा योजना, त्यसपछि आयो मेरा योजना, अहिले आयो मेरो योजना। योजनाको कुरा छोडौँ, योजना जहाँ परे पनि विकासै हुने होला। असन्तुलित छ, सन्तुलित छैन। यसलाई मैले सुरुकै दिन बजेट प्रस्तुत भएकै दिन भनेको थिएँ। नीति कार्यक्रममा आइफोनको बट्टा देखाइयो, भित्र नोकिया 1600 मोडलको
मोबाइल राखियो, बजेट त्यस्तै आयो, मैले त्यही दिन भनिसकेको थिएँ। मलाई धेरै टिप्पणी गर्नु छैन। बजेट कस्तो आउनुपर्छ भनेपछि जनतामुखी बजेट आउनुपर्ने। ल यहाँ त कस्तो बजेट आयो भने मन्त्रीमुखी र माननीयमुखी यस्ता यस्ता खालका बजेट आइरहेका छन् र यस्तो खालको बजेट कसले चित्त बुझेको छ? कसैको चित्त बुझेको छैन। अब भौतिक मन्त्रालय, आर्थिक मन्त्रालयदेखि लिएर सबै मन्त्रालयमा हाम्रा मन्त्रीज्यूहरू हुनुहुन्छ। उहाँहरूले राम्रो कुराहरू ल्याउनुहुन्छ भन्ने हामीलाई भित्र भरोसा थियो। तर के देखियो यहाँ घर रिपेयरिङ गर्ने, के गर्ने, अरू गर्ने सबै बजेटहरू त्यस्तो आउँदाखेरि चाहिँ हामीलाई धेरै दुःख लागेको छ। अहिले हामी नागरिक उन्मुक्ति पार्टीबाट पनि हामीले यो बजेट चाहिँ पास गर्न सकिन्न, मलाई यस्तो लागेको छ। प्रतिपक्ष भए पनि हामीले नयाँ युवा मुख्यमन्त्री, अर्थमन्त्री, सबै मन्त्री जति युवा भनेर हामी प्रतिपक्ष भए पनि धेरै खुसी थियौँ। आज त्यो खुसी सत्ता पक्षका सांसदज्यूहरू पनि दुखी हुनुहुन्छ। मलाई हाम्रो पुर्खाले भन्नुहुन्थ्यो, तपाईहरू केटाकेटीलाई के थाहा, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुलाको भने जस्तै प्रदेश सरकार कानुन बनाउने ठाउँमा, नीति निर्माण बनाउने ठाउँमा, जनताको दुःख सुख बुझ्ने ठाउँमा प्रदेश सरकार, मलाई लाग्छ यो बजेट स्थानीय तहको सरकार, स्थानीय तह गाउँपालिकाले पनि यस्तो बजेट बनाउँदैन। सुदूरपश्चिम सरकारले निर्माण गर्ने पञ्चवर्षीय योजनामा शिक्षा सम्बन्धी 50 वटा कार्यक्रम समावेश गरिएको छ। तर शिक्षाका अनेक योजना भए पनि शिक्षा ऐन नबन्दा कार्यान्वयन गर्न सकिने अवस्था नरहेको सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले जनाएको छ। उक्त योजनामा सर्वसुलभ, जीवन उपयोगी तथा गुणस्तरीय प्राविधिक शिक्षाको सुनिश्चितता गर्ने दीर्घकालीन रणनीति लिएको छ। माध्यमिक विद्यालयको गुणस्तर सुधारको कुरा पनि छ। अनिवार्य तथा निशुल्क आधारभूत तथा मातृभाषा शिक्षा लागू गर्न स्थानीय तहलाई सहयोग र सहजीकरण गर्ने लगायतका 50 वटा कार्यक्रम गर्ने भनिएको छ। यस परियोजनाका लागि प्रदेश सरकारसँग शिक्षा ऐन भने छैन। प्रदेश सरकार गठन भएको 5 वर्षमा सुदूरपश्चिम प्रदेशमा शिक्षा हेर्ने सामाजिक विकास मन्त्रालयमा 4 जना मन्त्री आए। अहिले झपटबहादुर साउद मन्त्री हुनुहुन्छ। मन्त्री साउदका अनुसार प्रदेशभर एक पालिका एक नमुना स्कुल र एक पालिकामा एक नमुना बाल विकास केन्द्र बनाउने उहाँको योजना छ। तर उहाँले भने जस्तो नमुना स्कुल र नमुना बाल विकास केन्द्र बनाउन प्रदेश सरकारसँग कुनै ठोस योजना र तयारी भने छैन। यो योजना पूरा गर्न कानुनी संरचना नभएकाले तयारी गर्न नसकेको मन्त्रालयका कर्मचारीहरू बताउँछन्। संविधानको धारा 57ले गरेको व्यवस्था अनुसार प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय तथा संग्रहालय प्रदेशको एकल अधिकारमा पर्छ। यी अधिकार र त्यसको कार्यान्वयनका लागि प्रदेशमा सामाजिक विकास मन्त्रालय छ। यी काम गर्न प्रदेशमा शिक्षा ऐन आवश्यक छ। तर प्रदेश सरकार बनेको 6 वर्षमा पनि सुदूरपश्चिममा उक्त ऐन बन्न सकेको छैन। सामाजिक विकास मन्त्रालयका उपसचिव गणेश बहादुर सिंहका अनुसार प्रदेशमा शिक्षा ऐन बन्न नसक्नुको मुख्य कारण चाहिँ नयाँ संघीय शिक्षा ऐन नबन्नु हो। संघीय सरकारले 2028 सालमा बनेको शिक्षा ऐनको 9औं संशोधनले नै काम चलाउँदैछ। संघीय शिक्षा ऐन अति आवश्यक मानिएको भए पनि बन्न सकेको छैन। संघीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सूचना अधिकारी शंकर अधिकारीका अनुसार संघीय शिक्षा ऐन अर्थ र कानुन मन्त्रालयको सहमति लिएर मन्त्री परिषदमा पठाइएको छ। मन्त्री परिषदले प्रक्रिया पूरा गरेपछि संसदमा पेश हुनेछ। सुदूरपश्चिम विश्वविद्यालयका पूर्व रजिस्ट्रार डाक्टर हेमराज पन्तका अनुसार प्रदेश सरकारलाई शिक्षा ऐन अति आवश्यक भएको छ। डाक्टर पन्तले भारतमा संघीयताको अभ्यासका उदाहरण दिँदै त्यहाँका राज्यहरूमा आफ्नै शिक्षा नीति रहेको बताउनु भयो। सुदूरपश्चिमका धेरैजसो स्थानीय तहले शिक्षा ऐन बनाएर कार्यान्वयन गरेका छन्। यी ऐनका कतिपय प्रावधान अति आवश्यक भए शिक्षा ऐन 9औं संशोधन 2028 सँग बाँझिएका कारण कार्यान्वयनमा समस्या भएको स्थानीय तहका कर्मचारीहरू बताउँछन्। सुदूरपश्चिम प्रदेशभित्र निजी र सरकारी स्तरबाट गरी करिब 110 मेगावाट विद्युत उत्पादन भइरहेको छ।
सबैभन्दा बढी विद्युत उत्पादन दार्चुला र त्यसपछि बझाङबाट भइरहेको हो। दार्चुला र बझाङका नदी करिडोरमा उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोड्न चमेलिया स्याउले अतरिया 132 केबी प्रसारण लाइनको दोस्रो सर्किट शुक्रबारदेखि सञ्चालनमा आएको छ। दार्चुलाको शैलशिखर नगरपालिकाको बलाँसबाट सुरु भई बैतडी डडेलधुरा डोटी हुँदै कैलालीको गोदावरी नगरपालिका स्थित अतरिया सब स्टेशनमा अन्त्य हुने 132 केबी डबल सर्किट प्रसारण लाइनको दोस्रो सर्किट सञ्चालनमा ल्याइएको हो। प्रसारण लाइनको लम्बाइ 131 किलोमिटर छ। नेपाल विद्युत प्राधिकरणले दार्चुलामा निर्माण गरेको 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाले बनाएको प्रसारण लाइनको पहिलो सर्किट 2073 देखि सञ्चालनमा आएको थियो। निजी क्षेत्रबाट यस क्षेत्रमा धमाधम जलविद्युतमा लगानी बढ्न थालेपछि प्राधिकरणले प्रसारण लाइन निर्माण गरेको हो। कोरियाली एक्जिम बैंकको सहुलियतापूर्ण ऋणमा डबल सर्किट हुने गरी प्रसारण लाइनका टावर संरचनाहरू बनाइएकोमा आयोजनाले एउटा मात्र सर्किट निर्माण गरी सञ्चालनमा ल्याएको थियो। नेपाल सरकारको करिब 60 करोड लगानीमा दोस्रो सर्किट निर्माण गरी सो लाइन सञ्चालनमा ल्याइएको हो। सुदूरपश्चिममा निर्माण भएका र निर्माण हुने जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत प्रवाहका लागि एउटा सर्किटले मात्र नधान्ने भएपछि अर्को सर्किट थपिएको प्राधिकरणले जनाएको छ। सुदूरपश्चिममा उत्पादित 250 मेगावाटसम्म विद्युत प्रवाहका लागि पूर्वाधार तयारी भएको छ। चमेलिया स्याउले अतरिया 132 केबी प्रसारण लाइनमा अहिले प्राधिकरण र निजी क्षेत्रले निर्माण गरेका आयोजनाको करिब 110 मेगावाट विद्युत जोडिएको छ। निजी क्षेत्रका आयोजनाको 50 मेगावाट विद्युत जोड्ने क्रममा छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा विद्युत आपूर्ति नियमित र भरपर्दो बनाउन डडेलधुराको स्याउलेमा 132 देखि 33 केबी सब स्टेशन सञ्चालित छ। बलाँस सब स्टेशनबाट आएको विद्युत स्याउले सब स्टेशनबाट डडेलधुरा, दार्चुला, डोटी, बैतडी र अछाममा आपूर्ति गरिएको छ। सो क्षेत्रमा करिब 6 मेगावाट विद्युत खपत हुन्छ। चमेलिया स्याउले अतरिया 132 केबी प्रसारण लाइनको दोस्रो सर्किटको आयोजना आर्थिक वर्ष 2074-75 देखि सुरु गरिएको थियो। कैलालीको गोदावरी नगरपालिका चौकी डाँडादेखि फलटुडे सडकमा बजेट विनियोजन नगरेको विरोधमा स्थानीयले सडकमै रोपाई गरेका छन्। पटक पटक चुनावी एजेन्डा बनेको चौकी डाँडा फलटुडे सडक निर्माणमा सरकारले बेवास्ता गरेको भन्दै सडकमै रोपाई गरिएको हो। कैलालीको गोदावरी नगरपालिका चौकी डाँडादेखि फलटुडे सडकमा बजेट विनियोजन नगरेको विरोधमा स्थानीयहरूले सडकमा रोपाई गरेका छन्। पटक पटक चुनावी एजेन्डा बनेको चौकी डाँडा फलटुडे सडक निर्माणमा सरकारले बेवास्ता गरेको भन्दै सडकमा रोपाई गरिएको हो। स्थानीयहरूले वर्षौंदेखि सडक निर्माण गरिदिनुपर्ने माग राख्दै आउनु भएको छ। सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा सडकलाई समावेश नगरेको विरोधमा गोदावरी 11 को गौडी चोकमा रोपाई गरिएको स्थानीयको भनाइ छ। महाकाली राजमार्गको वैकल्पिक सडकको रूपमा अगाडि सारिएको चौकी डाँडा फलटुडे सडक निर्माणको गति भने निकै सुस्त रहेको छ। चौकी डाँडादेखि फलटुडे 38 किलोमिटर दूरी रहेको छ, जुन महाकाली राजमार्गको भन्दा 28 किलोमिटर कम हो, जसका कारण यसलाई फलटुडे जोड्ने फास्ट ट्र्याकका रूपमा पनि हेरिएको थियो। 2 दशक अगाडि सुरु भए पनि उक्त योजनाको प्रगति भने न्यून रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले उक्त सडकलाई क्रमागत रूपमा अगाडि बढाउने भन्दै 2077 देखि मालाखेतीमा 0 पोइन्ट राखेर पहिलो खण्डको काम सुरु गरेको थियो। उक्त सम्झौता अनुसार सो खण्ड 2078 माघ 17 गते भित्र सडक निर्माण गरिसक्नुपर्ने थियो, तर उक्त समयमा काम नसकिएपछि 2080 मसान्तमा काम सक्ने गरी म्याद थप गरियो। उक्त सडकको म्याद सकिन थाले पनि सडक निर्माणको काम कछुवा गतिमा रहेको छ। सो सडक अन्तर्गत वाडा नम्बर 10 को कार्यालयदेखि थप 3 किलोमिटर ठेक्का सम्झौता भइसकेको भए पनि हालसम्म काम सुरु हुन सकेको छैन। राजन जयगढी, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। बैतडीमा बाजेको कुटपिटबाट गम्भीर घाइते भएका 2 वर्षीय नातिको मृत्यु भएको छ। पुर्चौडी नगरपालिका 6 मुडेली धारका 50 वर्षीय गणेश साउदको कुटपिटबाट गम्भीर घाइते हुनुभएका 2 वर्षीय रेशम साउदको बिहिबार राति उपचारको क्रममा डडेलधुरा अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक लोकराज जोशीका अनुसार गणेशको कुटपिटबाट घाइते हुनुभएका 8 वर्षीय रिजन साउद भने धनगढीको नवजीवन अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँको पनि अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बिहिबार दिउँसो 1 बजे 2
नातिको हेरचाहका लागि आमा र हजुरआमाले गणेशलाई जिम्मा दिएर घाँस काट्न निस्किनु भएको थियो, तर गणेशले भने रिजन र रेशमलाई गम्भीर रूपमा कुटपिट गरेको प्रहरीले जनाएको छ। उहाँहरूको शरीर, टाउको लगायतका विभिन्न भागमा गम्भीर चोट लागेको थियो। दुई नातिलाई मृत्यु हुने गरी गणेशले कुटपिट गर्नुको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। घटनापछि उहाँलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको सूचना अधिकारी प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिनुभयो। सर्पको टोकाइबाट डोटीमा एक वृद्धा महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका डोटीका अनुसार केआई सिंह गाउँपालिका 4 की 72 वर्षीय निरञ्जना देवी भट्टको सर्पको टोकाइबाट मृत्यु भएको हो। बिहीबार दिउँसो घरको आँगनमा उहाँलाई छोरीसँग फोनमा कुरा गरिरहेका अवस्थामा सर्पले टोकेको बुझिएको छ। भट्टलाई उपचारका लागि दिपायल स्थित शैलेश्वरी अस्पतालमा ल्याइएको थियो। उपचारको क्रममा उहाँको बिहीबार बेलुका 5:30 बजेतिर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक युवराज भण्डारीले जानकारी दिनुभयो। डडेलधुरामा बेवारिसी अवस्थामा भरुवा बन्दुक फेला परेको छ। परशुराम नगरपालिका वडा नम्बर 5 मा सिद्धनाथ सामुदायिक वनभित्र जोगबुढा वन उपभोक्ता समिति र स्थानीयहरूले बोट बिरुवा वृक्षारोपण गर्ने क्रममा बिहीबार साँझतिर एक नाले भरुवा बन्दुक बेवारिसी अवस्थामा फेला पारेका थिए। बन्दुक फेला पार्न साथ स्थानीयहरूले प्रहरीलाई जानकारी गराएका थिए। जानकारी प्राप्त हुनासाथ प्रहरी टोली खटी उक्त भरुवा बन्दुक बरामद गरी नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरमा होटेल सञ्चालकमाथि कुटपिट भएको छ। जिल्लाको बेलौरी बजारमा रहेको फेमले रेस्टुरेन्टका सञ्चालक सुरेश कुमार बडाएकमाथि धारिलो वस्तुले कुटपिट भएको बताइएको छ। बडाईको निधारमा गहिरो चोट लागेको छ, तर कसले किन कुटपिट गरेको भन्ने पुष्टि भएको छैन। उहाँले अस्पतालको शय्याबाटै सामाजिक सञ्जाल फेसबुकमा भिडियो हाल्दै आरआईटी र सीआईबीको टिमले कुटपिट गरेको बताउनु भएको छ। उहाँले रातिको समयमा अचानक केही अराजक तवरका डीआईजीको मान्छे भन्नेले आफूमाथि हमला गरेको आरोप लगाउनु भएको छ। प्रहरीले घटनाबारे जानकारी आएको र अनुसन्धान सुरु भइसकेको बताएको छ। कञ्चनपुरमा बाघको आक्रमणमा परि एक महिला घाइते हुनुभएको छ। लालझाडी गाउँपालिका 6 ढक्का स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जको छेउमा च्याउ टिप्ने क्रममा पाटे बाघको आक्रमणमा परि बेलौरी नगरपालिका 9 डाँडाकुण्डा बस्ने 25 वर्षीय बिन्दु डगौरा घाइते हुनुभएको हो। उहाँ बिहीबार च्याउ टिप्न गएका बेला पाटे बाघको आक्रमणमा परि घाइते हुनुभएको बेलौरी नगरपालिका 9 का वडा अध्यक्ष किशन राणाले बताउनुभयो। वडा अध्यक्ष राणाका अनुसार करिब 10-12 जना महिलाको समूह च्याउ टिप्न गएका बेला पाटे बाघले डगौरामाथि आक्रमण गरेको थियो। सबैले हो हल्ला गर्दा बाघ भागेर डगौराको ज्यान जोगिएको छ। उहाँको आँखा र टाउको पछाडि गम्भीर चोट लागेको स्थानीय प्रेम चन्दले जानकारी दिनुभयो। उहाँको अहिले धनगढी स्थित नवजीवन अस्पतालमा उपचार भइरहेको छ। कञ्चनपुरमा असार अन्तिम सातासम्म 80% रोपाई सकिएको त्यहाँको कृषि ज्ञान केन्द्र का सूचना अधिकारी हरिदत्त जोशीले बताउनु भएको छ। कञ्चनपुरको बेलौरी, पुनर्वास, भीमदत्त, बेतकोट, कृष्णपुर, शुक्लाफाटा, बेलडाडी, दोधारा चाँदनी, लालझाडी लगायतका क्षेत्रमा गरेर 48,496 हेक्टर जमिनमा धान खेती गरिन्छ। कृषकले हर्दीनाथ सुक्खाको 1 देखि 4 सम्म, राधा 4, सावा मन्सुली लगायतका उन्नत जातका बिउको प्रयोग गर्ने गरेका छन्। डोटीमा अटो दुर्घटना भएको छ। बडी केदार गाउँपालिका 2 वर्षेनमा अटो दुर्घटनामा परेको हो। दुर्घटनामा परेर बडी केदार गाउँपालिका 4 मान्ना कपाडी, बल्ले जुडीका राम नेपाली, तोल्छा नेपाली र मुस्कान नेपाली घाइते भएका छन्। कञ्चनपुरमा भन्सार छलीका सामानसहित 2 जना पक्राउ परेका छन्। कञ्चनपुर जिल्लाको विभिन्न स्थान भीमदत्त 4, भीमदत्त 11, बेलौरी 1, बेलडाडी 5 बाट भन्सार छली गरी ल्याएका अन्दाजी 1,71,275 मूल्य बराबरका चिनी, खाने तेल, डिउ, बिडी, सुर्ती, डालडा, मिश्री लगायतका सामान सहित भीमदत्त 10 का 38 वर्षीय रमेश कार्की समेत 2 जनालाई प्रहरी गस्ती टोलीले बिहीबार फेला पारी नियन्त्रणमा लिएको हो। यस्तै कैलालीको धनगढी उपमहानगरपालिका 3 मिलनचोकबाट भन्सार छलीका अन्दाजी 42,500 मूल्य बराबरको चिनी, डेरी मिल्क, सुर्ती, प्लास्टिक झिल्ली लगायतका सामानहरू प्रहरी गस्ती टोलीले बिहीबार साँझ बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको जानकारी गराएको छ।
कर्णाली नदीले धार परिवर्तन गर्दा कैलालीको टिकापुर नगरपालिका, जानकी गाउँपालिका नदी कटानको जोखिममा परेका छन्। कर्णाली नदीको पानी बर्दियाको गेरुवा नदीतर्फ 10% मात्र गइरहेको, कर्णालीतर्फ 90% आइरहेकाले टिकापुरका बस्ती जोखिममा रहेका विज्ञहरू बताउँछन्। कर्णाली नदीका कारण टिकापुर पार्क क्षेत्र बढी जोखिममा रहेको छ। कैलालीको टिकापुर क्षेत्रमा कर्णाली नदी कटानले वर्षेनी 100 बिघा जमिन कटान गर्दछ। बर्खा लाग्न सुरु भएपछि त्यहाँका नागरिकलाई हरेक वर्ष नदी कटान तथा डुबानको त्रासले सताउँछ। यस वर्ष पनि नदी कटान हुन थालेपछि टिकापुर नगरपालिकाका तटीय क्षेत्रका नागरिकहरू त्रसित छन्। नदीमा पानीको बहाव बढ्न थालेपछि त्यहाँ कर्णाली नदीको कटान तीव्र हुँदा बस्ती तथा जमिन जोखिममा पर्ने गर्दछ। कर्णाली नदीले टिकापुर पार्क क्षेत्रमा जोखिम बढेकाले नगरपालिकाका जनप्रतिनिधि र रानी जमरा कुलरिया सिंचाइ आयोजनाको टोलीले अनुगमन गरेको छ। अनुगमनपछि सो क्षेत्रमा ठूला ढुङ्गा बिग बोल्डर हालेर तटबन्ध गर्ने सहमति अनुसार ठूला ढुङ्गा पाइने पालिकासँग ढुङ्गा माग गरी नदी नियन्त्रणको प्रयास थालिएको छ। सिंचाइ आयोजनाको मागपछि जिल्ला प्रशासन कार्यालय कैलालीले नदी नियन्त्रणका लागि आवश्यक पर्ने ठूला ढुङ्गा उपलब्ध गराउन लम्कीचुवा नगरपालिका र मोहन्याल गाउँपालिकालाई पत्र पठाएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले जानकी गाउँपालिकाको पूर्व खैरीफाँट, जगतपुर, शिव सामुदायिक वन, सनकट्टी तथा टिकापुर नगरपालिकाको टिकापुर पार्क वनगाउँ क्षेत्रमा कर्णाली नदीको पानीको बहाव अत्याधिक रूपमा बढेकाले नदी किनार कटान भइरहेको जनाएको छ। दार्चुलाको दत्तुमा रहेको महाकाली नदीको झोलुङ्गे पुल लट्ठा चुडिएपछि आउजाउ अनिश्चितकालका लागि बन्द गरिएको छ। नेपाल भारत जोड्ने महाकाली नगरपालिका 9 दत्तुमा रहेको उक्त झोलुङ्गे पुलको भारत बालुवाकोट तर्फका लट्ठा चुडिएका हुन्। जिल्ला प्रशासन कार्यालय दार्चुलाले एक सूचना जारी गर्दै प्राविधिक जाँचपछि मात्रै आउजाउ खुल्ने भएकाले पुल प्रयोग नगर्न भनेको छ। यो नाकाबाट दिनहुँ सयौंले आउजाउत गर्छन्। महाकाली नगरपालिका, मालिका अर्जुन र लेकुम गाउँपालिकाका अधिकांश बासिन्दा दैनिक उपभोग्य सामान किनमेलका लागि समेत बालुवाकोट जाने गरेका छन्। प्रशासनले अर्को सूचना जारी नभएसम्मका लागि पुल बन्द रहने जनाएको छ। आउजाउत बन्द भएपछि दुवै देशका नागरिक मर्कामा परेका छन्। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम सरकारले ल्याएको बजेटलाई स्वीकार गर्न नसकिने अवस्था रहेको सांसदहरूको भनाई। ल्याएको बजेटले विकास गर्न नसकिने तर्क। सुदूरपश्चिम सरकारले निर्माण गर्ने पञ्चवर्षीय योजनामा शिक्षा सम्बन्धी 50 वटा कार्यक्रम समावेश। शिक्षाका अनेक योजना भए पनि शिक्षा ऐन नबन्दा कार्यान्वयन गर्न सकिएन। सुदूरपश्चिम प्रदेशभित्र निजी र सरकारी स्तरबाट 110 मेगावाट विद्युत उत्पादन। चमेलिया स्याउले अतरिया 132 केबी प्रसारण लाइनको दोस्रो सर्किट सञ्चालनमा आयो। र कैलालीको गोदावरीमा सडक निर्माणका लागि बजेट नपरेको भन्दै स्थानीयहरू विरोधमा। बजेट नछुट्याएको भन्दै सडकमै रोपाई। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।